हामी काठमाडौँको यो गङ्गोबुको गढस्थान भन्ने ठाउँमा आएका छौँ र यति बेला अनेरा सबैका संयोजक यति बेला निरन्तर फिल्डमा खटिएको अवस्था र राहत विद्यार्थीलाई राहत बाँडिरहेको दृश्य प्रस्तुत गरिरहेका छौँ र अहिले भर्खरै गढस्थानबाट विद्यार्थीहरू राहत लिएको अवस्था छ। जस्तै हजुरको नाम के पर्यो? हामी त मोतीगढ है यतातिर चाहिँ ब्याचलर सकेर यता पढ्नको लागि आएको। अब यो लकडाउनले कारणले जस्तै यति बेला कसले राहत बाँडेको भन्ने तपाईँलाई थाहा छ? थाहा छ कसले बाँडेको? हाम्रो अनेरासीको संयोजकै आउनु भएको छ। हजुर हजुर जस्तै अनेरासीले यसरी राहत बाँडिरहेको अवस्था छ, कस्तो लाग्यो? राम्रो प्रयास हो तपाईँहरूको होइन, यसरी विद्यार्थीहरूलाई आपत्त परेका विद्यार्थीहरूलाई दिँदाखेरि एउटा राम्रो कुरा। लकडाउनमा परिरहेका विद्यार्थीहरू जहाँ कोही बसिरहेछन् भने उहाँहरूलाई सम्पर्क गरेर ल्याउने। जस्तै हामीले पनि अब 5 जना जतिलाई सम्पर्क गरेर त्यसमा हामी 3 जना छौँ, प्लस 2 जना चाहिँ आउनु भएको छैन। उहाँहरूले चाहिँ अब पछि गर्न सक्नुहुन्छ। बहिनीलाई केही भन्नु छ? हस् धन्यवाद है। यति बेला हामी काठमाडौँको बानेश्वर स्थित छौँ। बानेश्वरबाट हामी तपाईँसँग प्रत्यक्ष जोडेका छौँ। यति बेला अखिलका संयोजक ऐनमर यति बेला प्रत्यक्ष फिल्डमा हिँडेर टोल टोलमा हिँडेर चोक चोकमा हिँडेर राहत वितरण गरिरहेको अवस्था छ विद्यार्थीहरूको लागि। जो पीडित छन्, जो एकदमै खाना नपाएका विद्यार्थीहरू छन्, भोकै बस्नुपर्ने अवस्था छ, उनीहरूका लागि चाहिँ ऐनमरले सडकमा उत्रिएर चाहिँ राहत वितरण गरेको दृश्य तपाईँ हामीले सार्वजनिक गरिरहेका छौँ। निरन्तर गरिरहेको अवस्था छ र यहाँ भाइहरू हुनुहुन्छ, 3 जना भाइहरू हुनुहुन्छ। म केही सोच्ने केही बुझ्ने प्रयास गर्छु। भाइ हजुरको नाम के पर्यो? दिपेन्द्र भट्टराई। दिपेन्द्र भट्टराई। घर कहाँ? कालीकोट। हजुरको नाम? मेरो नाम भूपेन्द्र बसर भट्टराई, घर कालीकोट। हजुरको चाहिँ? मेरो परशुराम चौधरी, राजापुर, बर्दिया राजापुर। जस्तै कस्तो अवस्था थियो लकडाउनको? देशमा त अहिले त लकडाउनको अवस्था छ। तपाईँको अवस्था चाहिँ के थियो? भोकै बस्नुपर्ने अवस्था थियो कि थिएन? हजुर अहिले त्यति भोकै त थिएन, तर सकिने अवस्था आइसकेको थियो। सकिने अवस्था आइसकेको थियो है। जस्तै अखिलले यति बेला चाहिँ तपाईँहरू जहाँ हुनुहुन्छ तपाईँको रुमका नजिक आएर राहत बाँडिरहेको छ, के भन्न चाहनुहुन्छ यति बेला अखिललाई चाहिँ? उहाँ अब जसले बाँधिराख्नु भएको छ, जसले सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब हामी अब घर जान पनि पाइरहेको छैनौँ। अब यहाँ राहत पाएर अलिक खुसी नै छौँ। भाइले चाहिँ के भन्न चाहनुहुन्छ? यति बेला अनेरा सबिउले चाहिँ टोलमा चोक चोकमा तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ खोज्दै, तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ खोजेर चाहिँ तपाईँहरूको घरसम्म आएर चाहिँ राहत वितरण गरिएको अवस्था छ। अनेरा सबिउलाई चाहिँ के भन्न चाहनुहुन्छ यति बेला तपाईँले चाहिँ? अनेरा सबिउलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु फर्स्टमा चाहिँ। अनि अलिअलि लकडाउनले गर्दा एकदमै धेरै अलिअलि समस्या भइरहेको थियो। अहिले यस्तो बाँडिरहनु भएको चाहिँ एकदमै धेरै खुसी लाग्यो। अझै लकडाउन अझै कतिसम्म हुन्छ थाहा छैन, अझै पनि राम्रो काम गरिदिनु होला। अनि यस्तो छ, हामी घर कालीकोट र अब गाडीहरू पाइरहेको छैन, गाह्रो छ। अब धन्यवाद, थ्याङ्क यू भन्न चाहन्छु। भाइले चाहिँ के भन्न चाहनुहुन्छ यति बेला अनेरा सबिउले राहत वितरण गरिरहेको अवस्था छ? धन्यवाद सर्वप्रथम। र अब यस्तो गाह्रो यस्तो समस्यामा अब हामीहरूले यसो राहत दिइराख्नु भएको, बाँडिराख्नु भएको सबै टिमहरूलाई एकदमै धन्यवाद। र हामीलाई गाह्रो परेकोलाई हेर्नु भयो, हामी पनि सम्झिन्छौँ। अनि त्यही हो, एकदम धन्यवाद। हस् धन्यवाद है। ल है, घरमा बस्नु होला, सुरक्षित बस्नु होला है। बहिनी पेमा लामु पाख्रिन हो? तपाईँले यहाँ अखिलको राहतको लागि नाम लेखाउनु भएको छ है? हामी अखिलबाट अनेरा सबिउको केन्द्रीय कमिटीबाट। अनि तपाईँ कहाँ हो बस्ने? थापा गाउँ हो। ल हामीले अरू साथीहरूलाई पनि बोलाएका छौँ। तपाईँ ठ्याक्क त्यो उसमा आउनु है, त्यहाँ त्यो पानी ट्याङ्कीको अगाडि पिपल बोटमा आउनु। अबको 20देखि 25 मिनटमा हामी त्यहाँ आइपुग्छौँ है बहिनी। ल हजुरको नाम चाहिँ के पर्यो? मेरो सन्दा ठगुन्ना। घर चाहिँ कहाँ? दार्चुला। जस्तै अहिले अनेरा सबिउका संयोजक ऐनमर नै यसरी जुन लकडाउन छ, लकडाउनको कारण चाहिँ विद्यार्थी जुन मर्कामा परेका विद्यार्थीको लागि राहत बाँड्नको लागि वितरण गर्नको लागि निरन्तर फिल्डमा खटिएको अवस्था छ। त्यस्तै अनेरा सबिउले यसरी चाहिँ राहत वितरण गरेको छ, के भन्न चाहनुहुन्छ? मलाई एकदम खुसी लाग्यो होइन। अब अप्ठ्यारोमा परेका होइन, समस्यामा परेका, घर जान नपाएका विद्यार्थीहरूलाई सहयोग गर्नु भनेको एकदमै राम्रो हो। एकदम खुसी लागेको छ। म धन्यवाद दिन चाहन्छु। कुन कलेज पढ्नुहुन्छ हजुर? आरआर कलेज पढ्छु, सेकेन्ड इयरमा। आरआर घर चाहिँ दार्चुला भन्नुभयो है? हस् हुन्छ, लकडाउन छ, आफ्नो केयर गर्नु होला, सुरक्षित बस्नु होला घरमा चाहिँ है। अनि जस्तै यो लकडाउन छ, लकडाउनले कस्तो अवस्था थियो तपाईँलाई चाहिँ? खानाको लागि समस्या परेको थियो अथवा? अहिलेसम्म त मलाई अलिअलि ठिकै नै थियो होइन। अब घर जान नि पाएन। अब उताबाट पैसाहरू पठाउनुको लागि पनि आइएमओहरू ब्याङ्कहरू बन्द नै हुन्छ घरबाट नि होइन। अब 15 गतेपछि नै अब बढ्ने नै सम्भावना छ। त्यसपछि बढ्यो भनेपछि अलिक गाह्रो हुने जस्तो चाहिँ लाग्यो होइन। त्यही भएर मैले राहत लिन खोजेँ। ए है, हस् हुन्छ, हस् धन्यवाद है।
किमजल खत्री बहिनी हो। हामी चाहिँ यहाँ वसुन्धरा आइपुगेका छौँ है। अब तिमीहरू कतिजना छौ? अस्ति टिपाएको कति 3 जना भने होइन? ए अनि कहाँनिर रे लोकेसन? खरिकोट हो, बालकुमारी खरिकोट। ल अब 1 घन्टा जस्तोमा त्यहाँ आइपुगिन्छ। अनि तिमीहरू तयारी भएर बस्नु है। अनि कार्डहरू पनि बोकिरहनु है। ल ल अनिरा सोहीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। एकदमै खुसी लागिरहेको छ। अनिरा सुब्बाको चाहिँ संयोजक अथवा संयोजक ऐन मर पनि यसरी लगातार फिल्डमा आएर चाहिँ राहत बाँडिरहेको अवस्था छ यति बेला चाहिँ होइन। के भन्न चाहनुहुन्छ अरू चाहिँ अरू धेरै यस्तै मान्छे तपाईँ जस्तो विद्यार्थीहरू पीडित छन् अथवा छैनन्, राहत पाइरहेको अवस्था छ कि छैन, के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ? जस अहिले चाहिँ अनिरा सुब्बाले बाँडिरहेको राहत पाउँदा चाहिँ तपाईँलाई कस्तो लाग्यो, के भन्न चाहनुहुन्छ? हजुरहरूको पार्टीले जस्तो अरू पार्टीहरूले पनि यस्तै काम गरोस् भन्ने चाहन्छौँ है। अहिले हामी जस्तो विद्यार्थीहरू यस्तो अप्ठ्यारोमा परेको परिरहेको छन् है। उहाँहरूलाई खोजी हजुरहरूले यस्तो गरेर हेल्प गरिदिनु भयो भने धेरै एकदमै ठुलो हुनेछ। हजुरको नाम चाहिँ के पर्यो? मेरो नाम चाहिँ लक्ष्मी बढुवाल। घर चाहिँ कहाँ? मेरो भरदिया दौलतपुर। यहाँ कुन कलेज पढ्नुहुन्थ्यो? म यहीँ भर्सेसँग के अरे एसएमएस कलेज है। हजुरको नाम? मेरो विकास बढुवाल। विकास बढुवाल। कुन कहाँ पढ्नुहुन्थ्यो? कहाँ पढ्नुहुन्थ्यो? कुन कलेज? ऐन मर नै यति बेला फिल्डमा खटेर लगातार रात बाँडिएको दृश्य तपाईँमा हामीले हिजोदेखि निरन्तरता प्रस्तुत गरिरहेका छौँ र यति बेला बालजुबाट तपाईँसँग प्रस्तुत। जस्तै अहिले अनिरा सुब्बाले रात बाँडिरहेको अवस्था छ, लिनुभएको छ यसलाई चाहिँ? अब यो अप्ठ्यारो परिस्थितिमा यसरी सहयोग गरिदिनु भएको छ, त्यो नै ठुलो कुरो हो होइन। अब यस्तो बेला हामी घर पनि जानु पाएको छैन, प्लस हाम्रो भएको कामहरू पनि सबै ठप्प भइरहेको छ। यस्तो बेला सहयोग दिनु भनेको ठुलो कुरो हो भनेर एकदम। कुन कलेज पढ्नुहुन्छ? खुसी लाग्यो। कुन कलेज पढ्नुहुन्छ? पब्लिक युथमा है। बहिनीले कुन कलेज पढ्नुहुन्छ? पब्लिक युथ। जस्तै अहिले त लकडाउनको अवस्था छ, यति बेला तहस नहस भएको अवस्था छ। तपाईँ कुन कलेज अथवा कहाँ पढ्नुहुन्थ्यो तपाईँहरू? शङ्करदेव। हजुरको नाम? मेरो राजु। घर चाहिँ कहाँ पऱ्यो? मेरो धादिङ। कस्तो थियो लकडाउनले, कस्तो भइरहेको छ अवस्था चाहिँ? खाना भोकै पर्नुपर्ने अवस्था थियो अथवा थिएन, कस्तो थियो अवस्था चाहिँ? अहिलेसम्म त्यति धेरै गाह्रो भइसकेको छैन। यस्तै बढ्दै गयो भने पछिलाई चाहिँ समस्या हुन्छ। जस्तै अखिलले यति बेला चाहिँ अखिलका संयोजक महर नै यति बेला चाहिँ फिल्डमा आएर राहत बाँडिरहेको अवस्था छ, के भन्न चाहनुहुन्छ यति बेला? उहाँलाई धेरै धेरै धन्यवाद होइन, हामीले यति सहज बनाइदिनु भयो। धन्यवाद है। ऐन मर यति बेला फिल्डमै खटिएको अवस्था छ र चोक र टोलमा गएर धेरै भित्रको गल्लीसम्म पुगेर राहत वितरण गरिएको दृश्य तपाईँ हामीले सार्वजनिक गरिरहेका छौँ। यहाँ 2 जना भाइहरू हुनुहुन्छ। जस्तै नाम के पऱ्यो भाइ? रमेश दाइसी। भाइको नाम? कहाँ घर चाहिँ कहाँ हो? बाजुरा। हजुरको? बाजुरै हो। जस्तै यहाँ लकडाउनको अवस्था छ, कस्तो थियो अवस्था चाहिँ? खाना खानुपर्ने अथवा चाहिँ भोकै बस्नुपर्ने अवस्था त्यस्तो थियो कि थिएन? के थियो अवस्था? थिएन, अब खासै अब अहिले लास्टमा सकिन लाग्यो अनि सकिन लागिसकेको थियो। अहिले अनिरा सुब्बाले राहत वितरण गरिरहेको छ, के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ? राम्रो काम गरेको छ, अब थ्याङ्क यू सो मच भन्न चाहन्छु। थ्याङ्क यू सो मच भन्न चाहन्छ है। हस्, हुन्छ ल, घरभित्र बस्नु होला, लकडाउन छ, सुरक्षित रहनु होला है। हस्, धन्यवाद है। र जानु बाँडेको भन्ने थाहा छ। अनिरा सुब्बाको केन्द्रीय अध्यक्ष ऐन मर थाहा छ? के नाम हो बहिनी? ल कहाँ हो? पदमगिरी चिन्छौ? सांसद पदमगिरी अनिरा सुब्बा केन्द्रीय अध्यक्ष। कसले बाँडेको भन्ने पनि चिन्न पऱ्यो नि। हजुर कहाँ पढ्ने? नम्बर टिप्पण एउटा 98 कलङ्कीमा छौँ हामी यति बेला। तपाईँले राहत पाउनुभएको अवस्था छ, कस्तो अवस्था थियो तपाईँलाई चाहिँ? जुन लकडाउनको अवस्था छ अहिले त देशमा, लकडाउनको अवस्थामा त लास्टै यहाँ अलिक गाह्रो नै भइरहेको थियो। हजुर। अनि अब त्यसपछि पनि एक्लै भएर त्यसपछि पनि यो अलि त्यस्तोमा त्यो रुपियाँहरू पनि अलि सिध्न लागेको थियो। अब के कसरी खाने पिउने भन्ने सबै व्यवस्थाहरू त्यहाँनिर सबै गभर्मेन्टको अहिले चाहिँ यो अन्दाजहरूले यो सबैलाई बाँडेर अलिक मद्दत धेरै। तपाईँको घर चाहिँ कहाँ? घर चाहिँ जनकपुर हो। जनकपुर। यहाँ चाहिँ कहाँ, कुन कलेज पढ्नुहुन्छ? त्रिचन्द्र। अहिले चाहिँ नाम छ? नाम छ कि? बजाङ कहाँ हो तोर घर?
कहाँ पढ्छौ कहाँ पढ्छौ काठमाडौँ तिमीले क्या फोन गरे होइन ल राम्रोसँग सुरक्षित रहनु है 1500 है यो मकालु पेट्रोल पम्पको तलबाट हामी प्रत्यक्ष रूपमा तपाईँसँग जोडेका छौँ। यति बेला अनेरा सब्यू संयोजक ऐन महर पनि यति बेला प्रत्यक्ष फिल्डमा आएर जुन आम विद्यार्थीहरूलाई जुन लकडाउनले गर्दा समस्या परेका विद्यार्थीहरूलाई राहत वितरण भइरहेको दृश्य तपाईँमा हामीले सार्वजनिक गरिरहेका छौँ। यति बेला हामी काठमाडौँको जुन स्वयम्भूको यो ठुलो भर्याङमा आइपुगेका छौँ। ठुलो भर्याङबाट यति बेला अनेरा सब्यूका जिम्मेवार नेताहरूले राहत बाँडिएको दृश्य तपाईँमा प्रस्तुत गरिरहेको अवस्था छ। तिम्रो पनि गरिदिए तामाङ त्यसपछि उमेश अधिकारी अनि यताउनुहोस् तपाईँको नाम त यहाँ लेखा होइन के अरे सर नाम लेखा छैन उहाँहरूको लेखा भन्नु म भनिहाल्छु दीपक र दुईटा हाल्दिनु न भाइ दुईटा हात निकाल्दिनु न यति बेला हामी काठमाडौँको गङ्गोको गणेशस्थान भन्ने ठाउँमा आएका छौँ। दर्शकवृन्द यति बेला देख्न सक्नुहुन्छ अनेरा सब्यूका संयोजक ऐनमहर यति बेला प्रत्यक्ष फिल्डमा खटिएको अवस्था छ। निरन्तर र राहत वितरण गरिरहेको छ। जुन मर्कामा परिरहेका विद्यार्थीहरूलाई यति बेला राहत वितरण गरिरहेको दृश्य तपाईँलाई प्रस्तुत गरिरहेका छौँ। यति बेला हामी काठमाडौँको गङ्गोको गणेशस्थान भन्ने ठाउँबाट तपाईँसँग प्रत्यक्ष जोडेका छौँ। आदरणीय दर्शकवृन्द हामी काठमाडौँको यो गङ्गोको गणेशस्थान भन्ने ठाउँमा आएका छौँ र यति बेला अनेरा सब्यूका संयोजक यति बेला निरन्तर फिल्डमा खटिएको अवस्था र राहत विद्यार्थीलाई राहत बाँडिरहेको दृश्य प्रस्तुत गरिरहेका छौँ। र अहिले भर्खरै गणेशस्थानबाट विद्यार्थीहरूले राहत लिएको अवस्था छ। जस्तै हजुरको नाम के पर्यो? पढ्नुहुन्छ अहिले तपाईँले? हामी त मोतीगढ यतातिर चाहिँ ब्याचलर सकेर यता पढ्नको लागि आएको। अब यो लकडाउनले कारणले जस्तै यति बेला कसले राहत बाँडेको भन्ने तपाईँलाई थाहा छ? थाहा छ कसले बाँडेको? हाम्रो अनेरा संयोजकै आउनु भएको छ। हजुर हजुर जस्तै अनेरा सब्यूले यसरी राहत बाँडिरहेको अवस्था छ, कस्तो लाग्यो? प्रयास हो तपाईँहरूको होइन। यसरी विद्यार्थीहरूलाई आपत्ति परेका विद्यार्थीहरूलाई दिँदाखेरि एउटा राम्रो कुरा। लकडाउनमा परिरहेका विद्यार्थीहरू जहाँ कोही बसिरहेछन् भने उहाँहरूलाई सम्पर्क गरेर ल्याउनु। जस्तै हामीले पनि अब 5 जना जतिलाई सम्पर्क गरेर त्यसमा हामी 3 जना छौँ प्लस 2 जना चाहिँ आउनु भएको छैन। उहाँहरूले चाहिँ अब पछि गर्न सक्नुहुन्छ। बहिनीलाई केही भन्नु छ? हस् धन्यवाद है। तपाईँको नाम चाहिँ के पर्यो? मेरो सन्ध्या ठकुन्ना घर चाहिँ कहाँ? दार्चुला। जस्तै अहिले अनेरा सब्यूका संयोजक ऐनमहर नै यसरी जुन लकडाउन छ, लकडाउनको कारणले चाहिँ विद्यार्थी जुन मर्कामा परेका विद्यार्थीलाई राहत बाँड्नको लागि वितरण गर्नको लागि निरन्तर फिल्डमा खटिएको अवस्था छ। त्यस्तै अनेरा सब्यूले यसरी चाहिँ राहत वितरण गरेको छ। के भन्न चाहनुहुन्छ? मलाई एकदम खुसी लाग्यो होइन। अब अप्ठ्यारोमा परेका होइन समस्यामा परेका घर जान नपाएका विद्यार्थीहरूलाई सहयोग गर्नु भनेको एकदमै राम्रो हो। एकदम खुसी लागेको छ। म धन्यवाद दिन चाहन्छु। कुन कलेज पढ्नुहुन्छ हजुर? आरआर कलेज पढ्छु, सेकेन्ड इयरमा। आरआर घर चाहिँ दार्चुला भन्नुभयो है? हस् हुन्छ, लकडाउन छ, आफ्नो केयर गर्नु होला, सुरक्षित बस्नु होला घरमा चाहिँ है। अनि जस्तै यो लकडाउन छ, लकडाउनले कस्तो अवस्था थियो तपाईँलाई चाहिँ खानको लागि समस्या परेको थियो अथवा? अहिलेसम्म त मलाई अलिअलि ठिकै नै थियो होइन। अब घर जान नि पाएन। अब उताबाट पैसाहरू पठाउनको लागि पनि आइएमओहरू ब्याङ्कहरू बन्द नै हुन्छ घरबाट नि होइन। अब 15 गतेपछि नै अब बढ्ने नै सम्भावना छ। त्यसपछि बढ्यो भनेपछि अलिक गाह्रो हुने जस्तो चाहिँ लाग्यो होइन। त्यही भएर मैले राहत लिन खोजेँ। ए है, हस् हुन्छ, हस् धन्यवाद है। बहिनी पेमा लामु पाख्रिन हो? तपाईँले अखिलको राहतको लागि नाम लेखाउनु भएको छ है? हामी अखिलबाट अनेरा सब्यूको केन्द्रीय कमिटीबाट। अनि तपाईँ कहाँ हो बस्ने? थापागाउँ हो। ल हामीले अरू साथीहरूलाई पनि बोलाएका छौँ। तपाईँ ठ्याक्क त्यो उसमा आउनु है, त्यहाँ त्यो पानी ट्याङ्कीको अगाडि पिपल बोटमा आउनु। अबको 20 देखि 25 मिनटमा हामी त्यहाँ आइपुग्छौँ है बहिनी।
ल हेलो किमजल खत्री बहिनी हो ए हामी चाहिँ यहाँ वसुन्धरा आइपुगेका छौँ है अब तिमीहरू कतिजना छौ अस्ति टिपाएको कति 3 जना भने होइन ए अनि कहाँनिर रे लोकेसन खरिबोट हो बालकुमारी खरिबोट ल अब 1 घन्टा जस्तोमा त्यहाँ आइपुगिन्छ अनि तिमीहरू तयारी भएर बस्नु है अनि कार्डहरू पनि बोकिरहनु है ल ल यहाँनिर यसो केन्द्रीय अध्यक्ष हुनुहुन्छ केन्द्रीय कमिटीले हेलो हजुर को बोल्नु ए भन्नु न त्यहाँ कुनै छ त्यहाँ बस्दै हो कतिजना छन् त्यहाँनिर कतिजना हुनुहुन्छ ए अरू छैन कोही त्यहाँनिर त्रिचन्द्रको 2टा भाइको लागि पनि छ यहाँ 2टा सेट निकाल्नु त यहाँ थ्याङ्क यू भाइ घरतिर चाहिँ नगएर भाइ यहाँ बस्नु 2टा अब लकडाउन सकिन्छ जस्तै अहिले त लकडाउनको अवस्था छ यति बेला तहस नहस भएको अवस्था छ तपाईँ कुन कलेज अथवा कहाँ पढ्नुहुन्थ्यो तपाईँहरू शङ्करदेव हजुरको नाम मेरो राजु घर चाहिँ कहाँ पऱ्यो मेरो धादिङ कस्तो थियो लकडाउनले कस्तो भइरहेको छ अवस्था चाहिँ खाना भोकै पर्नुपर्ने अवस्था थियो अथवा थिएन कस्तो थियो अवस्था चाहिँ अहिलेसम्म त्यति धेरै गाह्रो भइसकेको छ होइन यस्तै बढ्दै गयो भने पछिलाई चाहिँ समस्या हुन्छ जस्तै अखिलले यति बेला चाहिँ अखिलका संयोजक महर नै यति बेला चाहिँ फिल्डमा आएर राहत बाँडिरहेको अवस्था छ के भन्न चाहनुहुन्छ यति बेला उहाँलाई धेरै धेरै धन्यवाद होइन हामीले सहज बनाइदिनु भयो धन्यवाद है कुन कलेज पढ्ने फेरि कलेज ल यहाँ नराख्नु गइहाल्नुहोस् तपाईँले कुन कलेज पढ्ने पाटन कहिले राम्रोसँग बस्नु है अलिअलि यसो मेन्टेनेन्स गर्नु पछाडि हुन्छ हो त्यसरी लाइन बस्नु नि नाम छ यहाँ है
नाम भएको यता आउनु त ल आउनु यहाँ माथि माथि किन आयो बहिनी ए ए पेमुङ भर्खर फोन गरेको ह्याम्स ह्याम्स पेमा लाउँ पाख्दिन होइन ल यहाँ लु राम्रोसँग पढ र सुरक्षित बनिरहनु है भएको न ल एउटा ए प्रदीप के हो कहाँ हो बनिनु होइन नाम छ कुन कलेज पढ्छ के नाम रहेछ अमृता अमृता जैरो होइन साथीको साथी प्रकाश परियार हुनुहुन्छ बसिराख्नु होला है प्रदीपबाट हुनुहुन्छ खेम्बुल हुनुहुन्छ खेम्बुल खेम्बुलको अरू मम्मी बिरामी हुनुहुन्छ रे त्यो राख न त्यो राख के अरे खेम्बुलको होइन मम्मीको स्वास्थ्य शीतलाको कामना है के नाममा जुन के रमेश नाम लेखा छ नाम लेखा छैन कुन कलेज हो कलेज त यता रतन कहाँ हो नाम त लेख्नु नि त के नाम रमेश कुन इयर पढ्ने कुलराज के हजुर कुन इयर इयर भन्ने लेभल स्कुल पढ्ने कि तिमी कलेजबाट आराम तिम्रो नाम के कुलराज के कुलराज कहाँ हो हामीले कसले खबर गरेको खबर यता अनुराज सुबीरले चाहिँ तपाईँहरूलाई हेर्नु भने अलिअलि 2 दिनको लागि 2-4 दिनको लागि है भाइ गाउँछ पढ्नु थुप्रो पश्चिमबाट पढ्न आउनु भएको छ है घरभित्र बस्नु पाएको है नरेश सोगाती हुनुहुन्छ नरेश सोगाती हुनुहुन्छ नरेश रोगा विद्यार्थी कसलाई चिन्नुहुन्छ बाजीलाई बाजुरा कुन ठाउँ बाजुरा कुन ठाउँ पोल्टी हो पोल्टीमा त्यो हामी गणथापाका कार्यकर्ता हो है ल ओके राम्रोसँग पढ्नु है है ऐनमर यति बेला फिल्डमै खटिएको अवस्था छ र चोक चोक र टोल टोलमा गएर धेरै भित्रको गल्लीसम्म पुगेर राहत वितरण गरिएको दृश्य तपाईँ हामीले सार्वजनिक गरिरहेका छौँ। यहाँ 2 जना भाइहरू हुनुहुन्छ, जस्तै नाम के पऱ्यो भाइ? रमेश दाइसी भाइको नाम कहाँ, घर चाहिँ कहाँ हो? बाजुरा। हजुरको बाजुरै हो। जस्तै यहाँ लकडाउनको अवस्था छ, कस्तो थियो अवस्था चाहिँ? खाना खानुपर्ने अथवा चाहिँ भोकै बस्नुपर्ने अवस्था त्यस्तो थियो कि थिएन? के थियो अवस्था? थिएन, अब खासै अब अहिले लास्टमा सकिन लाग्यो अनि त्यसरी सकिन लागिसकेको थियो। अहिले यो अनेरा सब्युले राहत वितरण गरिरहेको छ, के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ? राम्रो काम गरेको छ, अब थ्याङ्क यू सो मच भन्न चाहन्छु। थ्याङ्क यू सो मच भन्न चाहन्छ है। हस्, हुन्छ ल, घरभित्र बस्नु होला, लकडाउन छ, सुरक्षित रहनु होला है। हस्, धन्यवाद है, र जानु। राहत स्वरूप गाह्रो साह्रो अप्ठ्यारोमा राहत स्वरूप छ भन्ने कुरा बतायो भने है।
यति बेला हामी काठमाडौँको बानेश्वर स्थित छौँ। बानेश्वरबाट हामी तपाईँसँग प्रत्यक्ष जोडेका छौँ। यति बेला अखिलका संयोजक ऐनमर यति बेला प्रत्यक्ष फिल्डमा हिँडेर टोल टोलमा हिँडेर चोक चोकमा हिँडेर राहत वितरण गरिरहेको अवस्था छ विद्यार्थीहरूको लागि। जो पीडित छन्, जो एकदमै खाना नपाएका विद्यार्थीहरू छन्, भोकै बस्नुपर्ने अवस्था छ, उनीहरूका लागि चाहिँ ऐनमरले सडकमा उत्रिएर चाहिँ राहत वितरण गरेको दृश्य तपाईँ हामीले सार्वजनिक गरिरहेका छौँ। निरन्तर गरिरहेको अवस्था छ र यहाँ भाइहरू हुनुहुन्छ, 3 जना भाइहरू हुनुहुन्छ। म केही सोच्ने केही बुझ्ने प्रयास गर्छु। भाइ, हजुरको नाम के पर्यो? दिपेन्द्र भट्टराई। दिपेन्द्र भट्टराई। घर कहाँ? कालीकोट। हजुरको नाम? मेरो नाम भूपेन्द्र बसल भट्टराई, घर कालीकोट। हजुरको चाहिँ? मेरो परशुराम चौधरी, राजापुर, बर्दिया राजापुर। जस्तै कस्तो अवस्था थियो लकडाउनको? देशमा त अहिले त लकडाउनको अवस्था छ। तपाईँको अवस्था चाहिँ के थियो? भोकै बस्नुपर्ने अवस्था थियो कि थिएन? हजुर, अहिले त्यति भोकै त थिएन, तर सकिने अवस्था आइसकेको थियो। सकिने अवस्था आइसकेको थियो है। जस्तै अखिलले यति बेला चाहिँ तपाईँहरू जहाँ हुनुहुन्छ तपाईँको रुम नजिक आएर राहत बाँडिरहेको छ, के भन्न चाहनुहुन्छ यति बेला अखिललाई चाहिँ? उहाँ अब जसले बाँधिराख्नु भएको छ, जसले सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब हामी अब घर जान पनि पाइरहेको छैनौँ। अब यहाँ राहत पाएर अलिक खुसी नै छौँ। भाइले चाहिँ के भन्न चाहनुहुन्छ यति बेला? अनेरासो बिउले चाहिँ टोलमा चोक चोकमा तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ खोज्दै, तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ खोजेर चाहिँ तपाईँहरूको घरसम्म आएर चाहिँ राहत वितरण गरिएको अवस्था छ। अनिरासो बिउलाई चाहिँ के भन्न चाहनुहुन्छ यति बेला तपाईँले चाहिँ? अनिरासो बिउलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु फर्स्टमा चाहिँ। अनि अलिअलि लकडाउनले गर्दा एकदमै धेरै अलिअलि समस्या भइरहेको थियो। अहिले यस्तो बाँडिरहनु भएको चाहिँ एकदमै धेरै खुसी लाग्यो। अझै लकडाउन अझै कतिसम्म हुन्छ थाहा छैन, अझै पनि राम्रो काम गरिदिनु होला। अनि यस्तो छ, हामीले घर कालीकोट र अब गाडीहरू पाइरहेको छैन, गाह्रो छ। अब धन्यवाद, थ्याङ्क यू भन्न चाहन्छु। भाइले चाहिँ के भन्न चाहनुहुन्छ यति बेला? अनेरासो बिउले राहत वितरण गरिरहेको अवस्था छ। धन्यवाद सर्वप्रथम। र अब यस्तो गाह्रो यस्तो समस्यामा अब हामीहरूले यसो राहत दिइराख्नु भएको, बाँडिराख्नु भएको सबै टिमहरूलाई एकदमै धन्यवाद। र हामीलाई गाह्रो परेको हेर्नुभयो, हामी पनि सम्झिन्छौँ। अनि त्यही हो, एकदम धन्यवाद। हस्, धन्यवाद है। ल है, घरमा बस्नु होला, सुरक्षित बस्नु होला है।